टपिक रहेको चाहिँ एक्सेप्सन्स एन्ड फाइल्स। यसमा चाहिँ टोटल 9 वटा सब टपिकहरू रहेका छन्। एक्सेप्सन ह्यान्डलिङ, फाइनल्ली रेजिङ एक्सेप्सन्स, एजसन, ओपनिङ फाइल, रिडिङ फाइल, राइटिङ फाइल, वर्किङ विथ फाइल्स। फर्स्टमा रहेको छ एक्सेप्सन्स। प्रिन्ट 5/0 छ भने यो 0 डिभिजन इरर, डिभिजन बाई 0 भनेर यसरी आउटपुट आउँछ, इरर मेसेज आउँछ। र अर्को रहेको छ इररहरू इम्पोर्ट इरर, इन्डेक्स इरर, नेम इरर, सिन्ट्याक्स इरर, टाइप इरर, भ्यालु इरर। इरर भनेको के हो? इम्पोर्ट इरर भनेको इम्पोर्ट गर्दाखेरि इरर आउने इम्पोर्ट इरर। त्यसपछि इन्डेक्स इरर भनेको जस्तै यदि 0 देखि 5 सम्म हुनुपर्नेमा यदि 8, 9, 10 अरू हालेको छ भने इन्डेक्स इरर। र नेम इरर भनेको यदि कुनै पनि भेरिएबलको नाम यदि मिस्टेक राखेको छ भने चाहिँ नेम इरर। र सिन्ट्याक्स इरर भनेको सिन्ट्याक्स रन छ भने सिन्ट्याक्स इरर। टाइप इरर भनेको इन्ट, फ्लोट यस्तो यस्तोमा चाहिँ इरर भएको छ भने टाइप इरर। र भ्यालु इरर भनेको इन्ट हुनुपर्नेमा अरू राखेको छ भने चाहिँ त्यसको भ्यालु रङ छ भने भ्यालु इरर। नेक्स्ट टपिक रहेको छ सब टपिक एक्सेप्सन ह्यान्डलिङ। यहाँ चाहिँ ट्राई र क्याचको ट्राई र एक्सेप्टको चाहिँ युज गरिन्छ। जस्तै ट्राई A = 3, B = 0 राखेको छ भने प्रिन्ट A/B, जुन चाहिँ हाम्रो यदि यो रन भयो भने डन भन्ने प्रिन्ट हुन्छ। र यदि रन भएन भने एक्सेप्टमा जान्छ, जुन चाहिँ 0 डिभिजन इरर आएको छ भने यदि 0 डिभिजन इरर आएको छ भने यो मेसेज प्रिन्ट हुन्छ। र यसमा चाहिँ 0 डिभिजन इरर छ, त्यस कारणले गर्दा यो मेसेज यो जुन नभएको मेसेज चाहिँ प्रिन्ट भएको छ। र यदि भ्यालु इरर छ अथवा टाइप इरर छ भने चाहिँ यो मेसेज प्रिन्ट हुन्छ। हामीले यसरी कमा दिएर पनि लेख्न सकिन्छ। यसमा यदि सबै टाइपको इररलाई एउटै मेसेज देखाउनु छ भने यहाँ हामीले 0 डिभिजन इरर पनि कमामा लेख्न सकिन्छ। अनि यहाँ स्टो हुन्छ र प्रिन्टमा चाहिँ इरर भनेर एउटा मेसेज लेखिदिन सकिन्छ। जुनसुकै टाइपको लागि यहाँ हामीले सबै टाइपको इररहरू यहाँ लेखेर चाहिँ हामीले यसरी प्रिन्ट गर्न सकिन्छ। थर्डमा रहेको छ फाइनल्ली। यो एउटा स्टेटमेन्ट हो, जस्तै ट्राई र एक्सेप्टको लास्ट टाइममा लेखिन्छ। यहाँ चाहिँ के छ भन्दाखेरि 5 डिभिजन बाई 0 छ, जुन चाहिँ इरर मेसेज आउँदाखेरि यो प्रिन्ट हुन्छ। र प्रिन्ट एक्स भन्ने एउटा डिफाइन छैन, यो भनेको भ्यालु इरर हो, जुन चाहिँ हामीले इट इज नट डिफाइन यसरी इरर आउँछ। र यो फाइनली कसरी युज हुन्छ भन्दाखेरि जस्तो यसको 0 डिभिजन इरर छ, यो मेसेज प्रिन्ट हुन्छ। त्यसपछि यो जुन इरर छ यो इरर पनि देखाउँछ लास्टमा, र त्योभन्दा अगाडि यो मेसेज देखाउँछ। जसरी दिस इज अ प्रोग्राम, यो प्रिन्ट भएको छ। अनि त्यसपछि इरर मेसेज देखाउँछ एक्स इज नट डिफाइन्ड यसै समथिङ भनेर। र नेक्स्टमा रहेको छ रेजिङ एक्सेप्सन्स। ट्राई क्याच, यो चाहिँ एक्सेप्ट पछि चाहिँ रेज लेखिन्छ, जसमा चाहिँ हामीले यो कुन टाइपको इरर हो त्यो चाहिँ देखाउँछ। हो जस्तो हामीले एक्सेप्टमा चाहिँ हामीले प्रिन्ट एउटा इरर भनेर एउटा मेसेज प्रिन्ट गरेको छौँ, जुन चाहिँ यो हाम्रो कुन इरर हो, यो एउटा इरर भनेको 0 डिभिजन इरर भनेर चाहिँ यो इररको टाइप देखाएको छ। र फिफ्थमा रहेको छ एजसन। यसमा के भन्छ x = 2 एजस x 5 भन्दा ठुलो छ, दिस इज रङ। सो यो मेसेज चाहिँ प्रिन्ट हुन्छ, जुन चाहिँ के हो एजसन इरर हो। र यसको मेसेज चाहिँ यसरी प्रिन्ट हुन्छ। र ओपनिङ फाइल्स 6मा रहेको छ ओपनिङ फाइल्स। यसलाई चाहिँ हामीले कसरी ओपन गर्ने चाहिँ f = ओपन भनेर यसरी फाइल खोल्ने .txt अथवा समथिङ, जुन चाहिँ हामीले राइट मोडमा खोलेको छौँ। यदि यहाँ हामीले आर लेखेर रिड मोडमा, WB मतलब राइट बाइनरी, ए भनेको एपेन्ड, बी भनेको बाइनरी मोडमा, आर+ भनेको रिड एन्ड राइट मोडमा यसरी ओपन गर्न सकिन्छ। लास्टमा चाहिँ हामीले f.close लेखेर हामीले फाइललाई क्लोज गर्नुपर्ने हुन्छ। र 7मा रहेको छ रिडिङ फाइल्स। f = ओपन, फाइल कुनै रिड मोडमा खोलेको छौँ र a = f.read भनेर हामीले रिनेम गरेको छौँ, अथवा यसलाई हामीले डाइरेक्ट यसमा लेख्न सकिन्छ, जुन चाहिँ प्रिन्ट हुन्छ, मतलब फाइललाई रिड गर्छ अथवा रिड गरेर प्रिन्ट गर्छ। र यसमा चाहिँ हामीले f.read 10 भनेर यसरी लेख्न सकिन्छ। यसको मतलब के हो? नम्बर अफ बाइट्स द्याट सुड बी रिड। 8मा रहेको छ राइटिङ फाइल्स। एउटा फाइल हामीले ओपन गरेको छौँ राइटिङ मोडमा, र f.write हामीले लेख्नु छ यो भित्र। यो भनेको टेक्स्ट हामीले जे पनि लेख्न सक्छौँ,
र क्लोज गरिदिउँ। फाइललाई ओपन गरेको छ रिड मोडमा र प्रिन्ट गरेको छौँ एफ डट रिड। यसरी हामीले रिड गरेर प्रिन्ट गरेको छौँ। त्यहाँ भएको टेक्स्टहरूलाई चाहिँ हामीले प्रिन्ट गरेको छौँ र एफ डट क्लोजले क्लोज गरेको छौँ। हाम्रो प्रिन्ट भएको छ टेक्स्ट, जुन टेक्स्ट हामीले लेखेको थियौँ त्यो टेक्स्ट रिड मोडबाट प्रिन्ट भएको छ। नेक्स्ट टपिक रहेको छ सब टपिक वर्किङ विथ फाइल्स। ट्राई हामीले ओपन गऱ्यौँ, एफ डट रिड गऱ्यौँ, फाइललाई रिड गऱ्यौँ अनि फाइनल्ली क्लोज गऱ्यौँ। यदि यो फाइल ओपन नभए पनि हाम्रो फाइललाई चाहिँ क्लोज, यो चाहिँ अपरेसन काम हुन्छ, तर हरेक फाइल ओपन गरिसकेपछि त्यसलाई क्लोज गर्नुपर्ने हुन्छ। र विथ ओपन फाइल डट टीएक्सटी एज एफ, हामीले यसलाई चाहिँ रिनेम गरेको छौँ एफ डट रिड र यसरी डाइरेक्ट लेख्न सकिन्छ विथको युज गरेर। विथ अनि ओपन यो हामीले डाइरेक्ट यसलाई चाहिँ हामीले यो एज यो भनेको यसमा चाहिँ, अनि अरू चाहिँ सेम छ।